दाई के भयो बोलाउनु भएछ त सन्चो छैन कि क्या हो त्यस्तो के होइन कान्छी अब यतै बस कान्छी मलाई त्यस्तो केही पनि भएको छैन किन मनमा यत्तिकै कुराहरू खेलेर बसेको छ त्यसैले किन के भयो कसैको सम्झना आयो कि क्या हो हजुरलाई कसको आयो भन्नुहोस् त कसैलाई सम्झेको छैन अब सम्झेर पनि के फाइदा पुरा हुने नि होइन है हो नि दाई छोडेर जानेहरूलाई सधैँ सम्झेर पनि के गर्नु फेरि सधैँ सम्झेर उनीहरू फर्केर आउने पनि त कहाँ हो र हो नि कान्छी तर कतिपय कुराहरू नसम्झ्यौँ भने पनि बाध्य हुँदो रहेछ सम्झिनलाई कान्छी साँच्ची बलरामले तिमीलाई केही कुरा भनेको छ कि नै छैन दाई के कुरा हो र त्यस्तो भन्नुहोस् त साँच्ची बलराम त विदेश जाँदैछ अरे नि त मलाई पनि मायाले भनेर मात्र थाहा पाएको मैले त बलरामले तिमीलाई केही भनेको छ कि भनेर सोधेको नि ल होइन होला के कुरा गर्नुभएको बलराम दाईले त्यत्रो कुरा हामीसँग कहाँ लुकाउनुहुन्छ र माया दिदीले त्यत्तिकै जिस्केर भन्नुभएको होला नि कान्छी माया त्यस्तो खालको मान्छे होइन अनि फेरि विदेश जाने कुरामा कहाँ जिस्किन्छ होला र त्यो तिमी आफै भन त त्यो त हो दाई तर बलराम दाईले यस्तो कुरा किन लुकाउनु भएको होला के हजुर रिसाउनुहुन्छ भनेर पो कि खै कान्छी किन मसँग लुकाएको कुन्नी अब ऊ विदेश जानै लागेको छ भने पनि मैले नजा भन्न मिल्दैन क्यारे फेरि उसको पनि आफ्नै भविष्य छ सधैँ गाउँमा बसेर पनि त के फाइदा त्यही त अब हाम्रै देशमा केही गरौँ भने पनि हाम्रो राज्यको चाल यस्तै छ हुन त हो नि कान्छी अब आफ्नै देशमा नै केही गरौँ भने पनि ठाउँ नै पाउँदैन जसको आफ्नो मान्छे छ उसैले मात्र ठाउँ पाउँछ हामी जस्ताले कसले दिन्छ होला र काम लास्टमा विदेशिनु बाहेक केही उपाय देखेको छैन मैले हो नि दाई तर बलराम दाईको त ठाउँमा पावर छ नि यसो यतै बसेर के गरौँ भने पनि भइहाल्थ्यो होइन र दाई हुन्थ्यो नि कान्छी अब उसले चाहेको भए त यहाँ सानो भाग मन परेन होला नि अब विदेश गएर ठुलै भाग पाउँछु भने होला त्यहाँ दुःख पायो भने बल्ल थाहा हुन्छ तर पनि कुरा के हो थाहा छैन म बलरामलाई नै भेटेर कुरा गर्छु हस् दाई बरु कति बेला आउनुहुन्छ खाना उतै खाएर आउनुहुन्छ कि होइन कान्छी म यतै घरमा खाना आउँछु बरु म ढिला भयो भने तिमीले बेलैमा खाऊ है हस् दाई बरु छिटै आउनुहोस् न फेरि ल ल कान्छी खाना बनाउँदै गर है आज चाहिँ मायालाई जसरी भयो नि भेट्ने जानै पर्यो ओइ साने तँ कति फोनमा झुम्मिरा ह यहाँ आइज हो त भेट्लास् नि फेरि दाइको अहिले पारा देखाइरा दाइ तपाईँले मेरो केही आवश्यकता पर्यो कि साला झारे तेरो मलाई आवश्यकता पर्छ तँलैको मेरो आवश्यकता पर्छ तेरीमा गद्दा हेपिरा तैँले मलाई भेट्लास् नि फेरि अहिले तैँको दाइ यति धेरै नहेप्नुहोस् न मान्छेलाई समयले कतिखेर कहाँ पुर्याउँछ थाहा नै हुँदैन त्यति बेला थाहा पाउनु होला आवश्यकता के हो भनेर थाहा छ मलाई अनि दाइको चित्त दुखी गरी यस्तो कुरा गर्नुपर्छ त
अबदेखि यस्तो कुरा नगरेस्, बुझिस्? बल्ल लाइनमा आयो। टार्जन दाइले भनेको ठिकै रहेछ, जति मान्यो त्यति हेप्दो रहेछ। अबदेखि मलाई पनि थाहा भयो के भन्नुपर्छ अनि के गर्नुपर्छ भनेर। बरु टार्जन कहाँ गएछ? हिजो यहीँ भेट्न आउँछु भन्थ्यो, के भयो फेरि यसलाई? ओइ साने, त ठिक त छस्? म ठिक छु दाइ, बरु भन्नुहोस् न के भयो हजुरलाई? यत्रो कुरा गरे यसले त सुनेको रहन्छ। के भयो तँलाई? भन् त साने, दाईको कुरामा त केही ध्यानै दिँदैन साला। केही पनि भएन दाइ, आज टार्जन दाइ कता जानुभयो भनेर सोचेर बसेको। ए हो र, तेरो र मेरो सोच मिल्दो रहेछ। मैले पनि टार्जन कहाँ गयो भनेर तँलाई भन्दैछु त। खै दाइ, हिजो त यही ठाउँमा आउँछु भन्दै हुनुहुन्थ्यो, कहाँ जानुभएछ? अहिलेसम्म आउनु भएन। त्यही त भनेको साने, खै त्यो टार्जन गदा पनि यति बेरसम्म आउँदैन। अस्ति मायालाई नि भेट्न पाइएन, जमेन बरु मायालाई भेट्नलाई। भेट्न त जाने दाइ, तर कहाँ गएर भेट्ने? घरमा जाउँ भने लखेटिहाल्छन् तपाईँको कपाल देखेर। चुप लाग गधा, कपाल यस्तो भएर के भयो त? मन त सफा छ नि मेरो। त्यो त हो, मन सफा छ भनेर तपाईँलाई र मलाई माथि त थाहा छ नि। देख्ने मान्छे तर्सिहाल्छन् हामीलाई देख्ने बित्तिकै, अनि मनको त के कुरा गर्नु। तर्सिनेलाई तर्सिन दे साने, हामीलाई बाल। त्यो त हो दाइ, तर माया भाउजू र उहाँको घर परिवार तर्सेको चाहिँ राम्रो होइन है। तर तेरो भाउजूले चाहिँ माया चाहिँ गर्ने हो के? तर्सिनेको के कुरा गर्छस्? भेट भएको बेलामा कसरी आँखामा आँखा जुदाएर कुरा गर्छिन्, त्यही भएर थाहा हुन्छ नि साने, कति माया गर्छिन् भन्ने कुरा। हो र दाइ, तर माया गर्ने मान्छेले त सिधै आँखामा हेर्न सक्दैन रे नि त। के हो कुरा? तैँले अझै पनि मायाको कुरा गर्ने बेला भएको छैन। माया भनेको दुई थरी हुन्छ, बुझिस् नि केटा? आगो जस्तो माया अनि पानी जस्तो माया। मेरो चाहिँ आगो जस्तो माया हो के। आँखामा आँखा जुदाएर माया लाउने हो, त्यतिले नि भएन भने उठाएर लाने हो, बुझिस् नि साने? है दाइ, तर उठाएर लानु राम्रो होइन नि, फकाएर पो लानुपर्छ त। चुप लाग, मेरो दिमाग नखा। तेरो भाउजू बाहिरतिर होला, हिँड्छौँ बरु भेट्नलाई। हस् दाइ। है, दाइ पनि आउनु भएन, किन ढिला गर्नुभयो कुन्नी? बरु यसो बारीतिर जानु पर्यो। ल, कान्छी जस्तै छ त। होइन, कान्छी हो को हो? त्यही गएर कुरा गर्नु पर्यो। ए, कान्छी त रहेछन् नि। कान्छी? ए, माया दिदी बारीमा आउनु भएको? हो नि कान्छी, बारीतिर आएको। अनि तिमी पनि बारीतिरै आएको रहेछौ। ए, म पनि बारीतिरै आएको नि दिदी।
हेर्नुहोस् न, मुसाले मकै बर्बाद बनाइदिएछ। हरेक वर्ष यस्तै दुःख दिन्छ। हो नि कान्छी, हाम्रो बारीतिर पनि त्यस्तै हालत छ। अनि तिमीलाई कस्तो छ? हेर न, घरको कामले गर्दाखेरि तिमी भातिर आउनै पाएन। नरिसाउ ल, दिदी आएन भनेर। लौ, छैन माया दिदी, किन रिसाउने? गाउँघरको काम यस्तै त हो नि। साँच्चै दिदी, मकै भित्राउने बेलामा मुसाले सत्यानाश गराउँछ, धान भित्राउने बेलामा पानीले। गाह्रो छ कान्छी, जति दुःख गरे पनि खान र लाउन गाह्रो। मान्छेहरूलाई दुःखै नगरी कसरी खान पनि सक्दैन। है दिदी, हामीले भने यत्रो दुःख गर्दा पनि पुग्दैन। कोही भने लखर डुलेर खाएका छन्। खानु परेन, माया गरेपछि अलिअलि गाली पनि पचाउनु पर्छ, बुझिस् केटा? त्यो त हो दाइ, माया तपाईँले गर्ने, गाली मैले खाएँ भने? नगर। अब माया मैले गरेपछि गाली पनि मैले खान्छु नि। त साथी मात्रै हिँड, जाउँ। हुन्छ। अनि कान्छी, राम कता गयो नि? घरमै छ कि बारीतिर पनि आएको रहन्छ? छैन दिदी, बलराम दाईलाई भेट्न जान्छु भन्दै हुनुहुन्थ्यो। दाई आउन ढिला गर्नुभयो, अनि म त बारीतिर आएको। हो र कान्छी, अनि एउटा कुरा तिमीलाई थाहा भयो? बलराम त विदेश जाँदै छ अरे नि त। दाईले पनि त्यही भन्दै हुनुहुन्थ्यो। त्यसैले बलराम दाईलाई भेट्न जानुभएको होला नि। हो नि कान्छी, रामलाई पनि मैले नै भनेको। रामलाई त केही थाहा रहेनछ। त्यही कुरामा त चित्त दुखाउनु भएको छ नि दिदी दाईले। बलरामले किन यस्तो कुरा लुकायो मसँग भनेर। त्यही त, अस्ति रामले पनि मैले भनिदिएपछि चित्त दुखाएको थियो। हुन त बलरामको पनि त केही समस्या होला। अब दुई भाइ भेटेपछि आफै कुरा गर्छन्। कुरा गर्ने भनेकै त हो नि साने। अब मायालाई पनि भेट्न गाह्रो छ, कसरी कुरा गर्ने? त आफै भन् त साने। चिन्ता नलिस् दाइ, केही न केही उपाय त लागिहाल्ला नि। ओए साने, तेरो भाउजू त उतै पारिपट्टि बारीमा पो रहेछ त। हिँड, जाउँ उतै। दाइ, एकजना त भाउजू हुनुभयो, अर्की को रहेछ चिन्नुभयो? होला नि तेरो भाउजूको बहिनीहरू, तेरो दाईको साली के। हिँड, जाउँ उतै, रमाइलो गर्दस् त पनि बरु। हस् दादा। माया, कुन बाटो हिँड्छौ आजकल? भेट हुन नि छाड्यो। तिमी जुन बाटो हिँड्छौ त्यही बाटो कुर्छु म। यो बाटो हिँड्छ, तिमीहरूलाई जुन बाटो हिँड्यो नि के खाँचो भयो त? त्यत्तिकै दिमाग खान्छ है। आजकल नयाँ बाटो हिँड्न थालेको रहेछौ त, त्यही भएर तिम्रो मेरो भेट हुन छाड्यो है साने? हो नि दाइ, नयाँ बाटो त खतरा रहेछ। माया दिदी, कुन यिनीहरू? कान्छी, तिमीले यिनीहरूलाई चिनेको छैनौ। यिनीहरू पारी गाउँका लोफर केटाहरू हुन्। तिमी नडराउ, म छु नि यिनीहरूको लागि। भाउजूले त कानी खुसी गर्दै हुनुहुन्छ त। तेरो भाउजूले मेरो बारेमा सालीसँग कुरा गर्दैछिन्, बुझिस् साने? भाउजू, दाइ नजिक हुँदा त दाइसँगै कुरा गर्नुहोस् न, उता किन? यत्रो भाउजू, मुखमा जे आयो त्यही बोल्ने? ख्याल गर है, रामले थाहा पायो नि मार्ला। राम राम राम, के यो गाउँको भगवान हो त्यो कि राजा हो? जे भए पनि हाम्रो अघि पर्दैन, डर छेरुवा। माया दिदी, घर जाऊ, मलाई त डर लागिसक्यो। किन डरा कि? म छु नि, डर लाग्यो भने। अनि साने, तेरो पनि उमेर पुगेछ नि। माया, उनी मेरो साली हो, मतलब तिम्रो बहिनी हो। तेरो टाउको हो, मुखमा जे आयो त्यही बोल्छस्। यस्तै चालले त कुन दिन दुःख पाउँछस् अनि थाहा पाउँछस्। पागल। पागल रे? पागल भए म नाङ्गै हिँड्थेँ नि। कि लुगा लाएको देखेको छैन? तिम्रै मायाले गर्दा त पागल भएको नि म। हुन्छस् मेरो लागि पागल। केही गर्ने ढङ्ग छैन, बाना बनाएर हिँड्छ। हो क्या भाउजू, हजुरका लागि दाइ यस्तो हालतमा छ, कुरा बुझ्नुहोस् न। अनि माया, थाहा भयो नि तिम्रै लागि पागल भएको भनेर। हाम्रो सानो काम छ, अहिले जान्छौँ। तिमीलाई अहिले उतै बाटोमा भेटौँ, पर्खेर बस्छु म, बुझ्यौ नि?
कान्छी नडराऊ, म छु नि, तिनीहरूले केही गर्न सक्दैन। त्यही पनि माया दिदी डर लाग्छ, हेर्दै डर लाग्दा थिएँ। फेरि दाई पनि आइपुग्नु भयो ल, हजुर पनि जानु, म पनि जान्छु घरमा। ल ल कान्छी नडरै जाऊ, म भोलितिर आउँछु ल। टार्जन कता जानु लागि? अनि आज त एक्लै छस् त? एक्लै त हो नि साथी, म जस्तो मान्छेको को नै छ र? ल के भनेको? छ नि त त्यत्रो साथीहरू, खोइ त तिनीहरू फेरि झगडा पऱ्यो कि क्या हो? त्यो पागलहरूको के कुरा गर्नु? अस्ति तिमीहरूलाई भेट्न आएको कुरा थाहा पाएछन्, मलाई दिमाग खराब गरेको छन्। अब के गर्छस् त? पहिल्यैबाट त्यस्तै सङ्गत पर्यो, यति बेला पछुताएर के काम? के गर्ने के नगर्ने सुकै दिँदैनन्। नभेटौँ भने पनि भेट्न आइहाल्छन्। बरु साथी राम चाहिँ कहाँ छ? घरतिरै होला, म रामलाई नि भेट्न जानु लागेको। अनि तिमी चाहिँ कता जानु लाग्यो? म पनि माया बहिनीलाई भेट्न गएको थिएँ, घरतिर कोही रहेन रहेछन्, त्यही भएर फर्केर जानु लागेको। अनि साथी तिम्रो बारेमा केही कुरा सुनेको थिएँ, हो कि होइन? के कुरा हो र? साथी तिमी विदेश जाँदैछौ अरे नि, यो कुरा साँचो हो? हेर्न टार्जन, मलाई पनि थाहै थिएन दाइले भिजा पठाउनु भएको रहेछ। मलाई पनि हिजो अस्ति मात्र थाहा भएको। यो कुरा रामलाई पनि थाहा छैन। अब यो कुरा रामलाई कसरी भन्ने? मलाई त लास्टै टेन्सन भएको छ। यही भन्नलाई रामकोमा जानु लाग्यो। टेन्सन मान्नु पर्दैन साथी, तिम्रो घर परिवार राम्रो छन्, गए भइहाल्यो नि। अब हामी जाऊँ भने कसैले पत्याउँदैन, ऋण मागौँ भने कसैले दिँदैन। छोडा सबै कुराहरू, यो संसार यस्तै हो। बरु म बाहिर जानु लागेको कुरा युनिकलाई नभन नि, भन्यो भने फेरि राम्रो हुने छैन नि। भन्दिनँ साथी, बरु तिमीलाई रामको चिन्ता लागेको होला। म छु नि, रामलाई म केही हुन दिँदिनँ, कसम। त्यही रामको त चिन्ता लाग्छ नि। ल ल टार्जन, पहिलाको सबै कुराहरू बिर्सेर अब रामलाई साथ देऊ है। हुन्छ साथी, म मेरो ज्यान गए पनि म रामलाई केही हुन दिन्न, मेरो विश्वास गर। हुन्छ साथी, मलाई तिमीमाथि विश्वास छ। ल म रामकोमा जानु लाग्यो, ढिलो हुन्छ, तिमी पनि जाऊ है। ल ल हुन्छ साथी। ओइ राम, कता जानु लागिस्? म तेरै घरतिर जाँदै थिएँ, राम्रै भयो बाटोमा भेट। होला होला, तँलाई थाहा छ त मेरो जाने ठाउँ कहीँ छैन भनेर। अलिअलि बाटो थियो, त्यो पनि बन्द हुन खोज्दैछ। राम, किन यस्तो कुरा गरेको? के भयो भन्न? अरू त सबै यस्तै हो बलराम। आजकल त मेरो कान पनि कम सुन्न थालेछ। त्यसैले तेरो बारेमा के सुन्दै थिएँ, तेरै घर आउँदै थिएँ म। भनेपछि तैँले सबै कुरा थाहा पाइस्? साँच्ची बलराम, तैँले किन मसँग यत्रो कुरा लुकाइस्? हुन त भन्नलाई म तेरो को नै हो र? राम, यस्तो कुरा नगर। म आफूलाई त थाहा थिएन, अनि तँलाई कसरी भन्नु?
त आफै भन्न। थाहा थिएन रे? होइन, कसरी थाहा हुँदैन? विदेश जाने जस्तो कुरा घरमा पनि सल्लाह भयो होला कि यत्तिकै जानलाइस्? कसम राम, मलाई केही पनि थाहा थिएन। घरमा दाइले भिजा पठाइनु भएको रहेछ, अनि बल्ल मात्र मलाई थाहा भएको, त्यो पनि आमाले भनेर। ए हो र? अब दाइले नै भिजा पठाउनु भएको भए त राम्रै त होला नि। खै राम, अब राम्रो हुन्छ कि हुँदैन त्यो त उतै गरेर थाहा हुन्छ। मैले त जान्नै भनेको थिएँ नि, तर घरमा सबैले गाली गर्नुभयो। खालि गाउँ मात्रै डुलेर हुन्छ, आफ्नो भविष्य बनाउनु पर्दैन भनेर सबैले कराउनु भयो। बलराम, ठिकै त हो नि। अब तँलाई राम्रोसँग थाहा छ हाम्रो देशको ताल। जागिर पाउनलाई कुनै मौका नै छैन। अब सानो जागिर खानलाई पनि सोर्स फोर्सको आवश्यकता पर्छ। त्यही सोर्स फोर्स लाएर खाएको जागिर पनि महिनौभरि दुःख गर्यो, जम्मा 12-15 हजार त हो नि। त्यो पनि हो राम, तर मलाई विदेश जान मनै छैन। अब त्यहाँ गएर पनि सोचेको जस्तो भएन भने के गर्नु त आफै भन्दा। त्यस्तो सोच्नु हुँदैन बलराम। अब दाइले नै भिजा पठाउनु भएको भए त राम्रै होला नि। अनि कुन चाहिँ बुवा आमाले मेरो सन्तानलाई नराम्रो होस् भन्ने चाहनुहुन्छ होला र? त्यसैले जे हुन्छ राम्रैको लागि हुन्छ। हुनु त हो राम, दाइलाई राम्रो भयो भन्दैमा मलाई नि राम्रो होला भन्ने के ग्यारेन्टी छ र? फेरि मलाई नराम्रो भयो भने त आफै भन्दा। बलराम, त्यस्तो केही पनि हुँदैन। अनि एउटा कुरा चाहिँ राम्रोसँग ख्याल राख है। राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ। त्यसैले जहिले पनि राम्रो सोचेर हिँड है। हुन्छ राम, तर मलाई गाउँबाट छोडेर जाने मन लाग्दै छैन। के भएको होला? अब आफ्नो जन्मभूमि छोडेर जान त कसलाई रहर हुन्छ र बलराम? सबै दाजुभाइहरू रहरले भन्दा पनि कहरले जानुहुन्छ। के गर्नु, घरमा भएका बालबच्चालाई पढाउनै पर्यो, बुढा भएका बा आमालाई पनि पाल्नै पर्यो। साँच्ची बलराम, विदेश गइसकेपछि चाहिँ घरमा बेला बेलामा फोन गर है। बिचरा बुढा भएका बा आमाले आश गर्नुहुन्छ। गरिहाल्छु नि, बरु तैँले चाहिँ मलाई बिर्सिन्छस् होला है। ल, के भनेको यस्तो? उसले आफै छोडेर जाँदैछ, अझ मलाई बिर्सिन्छस् होला रे। बरु तैँले चाहिँ बिर्सिन्छस् होला मलाई। राम, तँलाई कसरी बिर्सिन सक्छु त आफै भन्न। बरु कान्छीको राम्रोसँग ख्याल राख है। हुन्छ बलराम, राखिहाल्छु नि। बरु तँ चाहिँ कहिले जाँदैछस् भन् त? खोइ 3-4 दिनमा हुन्छ होला। टिकट फिक्स भएको छैन। टिकट फिक्स भएपछि म भन्छु नि। हुन्छ बलराम, जाउँ बरु आज हाम्रै घरतिर। आज यतै बसौँ, भोलितिर जालास् नि, हुँदैन? हुँदैन राम, अब जाने नै भएपछि घरमा पनि टाइम दिनु पर्यो। अनि अलिकति सामानहरू पनि किनमेल गर्नु छ। यहाँ भेट भइहाल्यो, ठिकै छ। बरु हिँड, उतै जाउँ मेरोमै। होइन बलराम, अब घरमा कान्छीले खाना पनि कुरिराखी होली। म यहीँबाट फर्किन्छु। बरु तँलाई समय मिल्यो भने भोलि पर्सितिर आऊ न। अब त अर्को हप्ता पक्कै जान्छस् होला। हो नि, ल ल, म पनि जान्छु, त पनि जा। कान्छीले घरमा कुरिराख्यो होली। त्यही त, ल ल। ल ल। बहिनी, घाँस लिएर आएको हो? हो नि दाइ, घाँस काट्न गएको। अनि तपाईँ चाहिँ कता गएर आउनुभएको? म तिम्रै घरतिर गएको थिएँ। घरमा कोही रहेन रहेछ, त्यही भएर फर्केर आएको नि। हो र दाइ, त्यस्तो के काम थियो कि? त्यस्तो के होइन बहिनी, बलरामसँग मेरो केही कुरा थियो, तर बलरामसँग मेरो भेट भइसक्यो। ए हो र दाइ? अनि त्यो लोफरहरू तल बारीमा आएको थिए, कान्छी र मलाई के भने। अब यो कुरा रामले थाहा पायो भने
के हुन्छ त? को त्यो युनिकहरू? ल ल बहिनी, म तिनीहरूलाई भन्छु, तिमी चिन्ता नल्याऊ। ल अहिले तिमी घर जाऊ। हस् दाइ। हे भगवान्, अब रामले के गर्ने हो? कान्छी के भयो तँलाई? कसले के भन्यो? दाई, आफ्नो बाउआमा नभएपछि त सबैले हेप्ने रहेछन् है। पारी गाउँका केटाहरूले माया दिदी र मलाई के भन्यो भन्यो। कस्ता थिए तिनीहरू? कपाल लामो लामो जिङ्रिङ्ग भएका थिए। टार्जन